कोसिस गरिरहेछौँ। साथीहरू चाहिँ नि अब आउँदै पनि गर्नु होला, किन भन्दाखेरि अब समय जति कुर्यो उति चाहिँ हामीलाई ढिलो हुँदै जान्छ। यो चाहिँ फेरि बानी पनि हुन्छ। त्यसमा साथी सबैले चाहिँ नि टाइममा आउनुभयो भने यसलाई चाहिँ हामी क्लासलाई चाहिँ सुचारू रूपमा चाहिँ लान सजिलो हुन्छ। त्यसकारण म ढिलो नगरिकन हाम्रो शङ्कर प्रसाद सरजीलाई आजको यो दिनको चाहिँ दोस्रो सेसनलाई सुरुवात गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद सर। साथीहरूलाई सन्ध्याकालीन नमस्ते सबै साथीहरूलाई। र आज हामीले बिहान नेपालको भूगोल हेरेका थियौँ। मैले नोट पनि पठाइदिइसकेका थिएँ है मेलमा, सायद आउला हजुरहरूलाई पिडिएफ पठाएको थिएँ मैले। आज हामी यो सेसनमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने पाठ छ एउटा। यो अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने पाठमा हामीले नायब सुब्बामा, खरदारमा, अफिसरमा तिनै लेभलमा यो पढ्नुपर्ने हुन्छ हामीलाई। अब हजुर नोट चाहिँ अफिसर लेभलसम्मलाई पुग्ने खालको नोट छ। मैले नोटमा कुनै पनि उ गर्दिनँ, त्यही फुल नोट पठाइन्छ, त्यसलाई हेर्नु होला। यो कस्तो भने इन्टरनेसनल अर्गनाइजेसनहरूमा हामीले खास नासुको अथवा खरदारको लागि पढ्नुपर्ने के कुरा छुट्याएको छ त भन्नुहुन्छ भने पहिला के छ भन्ने कुरा बुझौँ। एउटा संयुक्त राष्ट्र सङ्घ हामीलाई पढ्न भनिएको छ, युनाइटेड नेसन अर्गनाइजेसन। अर्को हजुरको युरोपेली युनियन भनिएको छ, त्यो सङ्गठनको बारेमा हामी जानकारी राख्नु छ। अर्को सार्कको बारेमा हामीले जानकारी राख्नु छ, सार्क भनिएको छ। त्यसै गरी आसियन छ, आसियन एउटा सङ्गठन यो छ। अर्को बिमस्टेक भन्ने सङ्गठन छ, बिमस्टेक पनि हामीलाई पढ्न भनिएको छ। र यसपछि अर्को सम्बन्धको कुराहरू छ, अन्तर्राष्ट्रिय सम्बन्ध, विभिन्न देशहरूसँगको सम्बन्ध, हाम्रो दौत्य सम्बन्धको बारेमा भनिएको छ। यो सबै पढ्दा हामीले नायब सुब्बा लेभलमा 2वटा क्वेसन आउँछ, खरदारमा गयो भने यो 4वटा जति क्वेसन आउँछ, अफिसरमा गयो भने 3 भन्दा बढी आउँछ। त्यो 3सम्म चाहिँ कन्फर्मै आउँछ, कम्तीमा 3 आउँछ। त्यो त यो सङ्गठनहरू हामी पढ्दा आजको सेसनमा सम्भवतः सबै सकिँदैन, केही पढ्छौँ हामी। यसलाई 2वटा क्लासमा हामी ब्रेक गरेका छौँ। यसमा के हो त हामीले पढ्ने, कसरी पढ्ने, हामीले कसरी यसलाई यो टपिकलाई हेर्ने भन्ने कुरा पहिला म यहाँलाई केही कुरा जानकारी गराउँछु, त्यसपछि जाउँला। यो टपिक कस्तो हो भन्दा बेसिकल्ली साधारण खालकै प्रश्न आउने टपिक चाहिँ हो यो चाहिँ। अब यसमा हजुरको के छ भने सामान्य खालको क्वेसन आए पनि अब हामीले यसलाई अपडेट गर्नुपर्ने हुन्छ। यो भनेको अरू जस्तो टपिक छैन, यसमा अपडेट यसले खोजिराखेको हुन्छ। भनेको कमसेकम पनि 3 महिना 4 महिनामा केही कुरा नयाँ आयो भने हामीले अपडेट गरौँ। जस्तै हजुरको सार्क सम्मेलन भोलि हुन भइहाल्यो भने त्यसलाई हामीले अपडेट गर्नु पर्यो। आसियनको शिखर सम्मेलन थप्यो, त्यसलाई अपडेट गर्नु पर्यो। युएनको नयाँ केही कुराहरू आयो भने त्यसलाई अपडेट गर्नु पर्यो, सदस्य थपियो भने। यो अपडेट हामीले गर्दाखेरि कहाँबाट गर्ने त? फेरि अर्को कुरा, यहाँलाई यो जुन सङ्घ संस्थाको बारेमा जस्तै अहिले हामीले पढिसकेपछि हाम्रो यो क्लास हुन्जेलसम्मको अपडेट त हामीबाट भइहाल्छ, समस्या भएन। क्लासभन्दा पछि यहाँले के गर्ने भन्नुहुन्छ भने एकदम सजिलो छ। जस्तो संयुक्त राष्ट्रसङ्घको यहाँलाई अपडेट गर्नु पर्यो भने म कुनै गाइड, कुनै संस्थानको बुक म यहाँलाई भन्दिनँ। म के भन्छु भने UNO.org भनेर वेबसाइटमा हेर्ने। UNO.org मा जति आफूलाई चाहिएको इन्फर्मेसन हो, अपडेट खोज्न खोजेको हो, त्यो कुरा हामी हेरिपऱ्यो। त्यसै गरेर हरेक सङ्गठनको पछाडि .org लगाएर तपाईँले वेबसाइटमा जान सक्नुहुन्छ। EU.org, SARC.org, ASEAN.org, BIMSTEC.org। यति त भयो। हामीले सजिलैसँग यिनीहरूको वेबसाइटमा गएर यदि कुनै कुरा हामीलाई अपडेट छ कि भन्ने लाग्यो भने एक्जामको 15 दिन अथवा 1 महिना अगाडि हामीले त्यति हेर्दा पुगिहाल्यो अपडेट छ भनेदेखि। अर्को कुरा, जस्तो नेपालको सम्बन्धको कुरा हामीलाई हेर्नु पर्यो। जस्तो हजुरहरूले मार्केटमा बुकहरू विभिन्न खालको भेट्नुहुन्छ, दौत्य सम्बन्धको कुरा घटी बढी हुन्छ। हो, यस्तोबाट हामी कसरी चाहिँ कन्फर्म भएर जाने एक्जाममा भन्दाखेरि के गर्नु पर्ने? मिनिस्ट्री अफ फरेन एफेयर्सको वेबसाइट MOFA, मिनिस्ट्री अफ फरेन एफेयर्स भनेको परराष्ट्र मन्त्रालयको वेबसाइटमा जाने। MOFA.gov.np मा गएर यहाँले बायोलेटरल रिलेसनसिप र इन्टरनेसनल रिलेसनसिप भनेर हजुरले हेर्नुभयो भने हाम्रो दौत्य सम्बन्ध कति देशसँग भयो, डिप्लोमेटिक रिलेसन कति देशसँग राख्यौँ भन्ने कुरा त्यही हुन्छ। गाइडमा कहीँ फरक छ, कहीँ फरक होला, त्यसलाई हजुरले त्यतातिर नअल्मेलिनु, सिधै परराष्ट्र मन्त्रालयको वेबसाइटमा हेर्नु होला। कुनै अलमल भयो
हामीलाई नयाँ कुरा चाहियो र यो हामीले पढेभन्दा पछाडि केही चेन्ज भयो जस्तो यहाँ शङ्का लाग्यो भने के गर्नु भने एक्जामको 1 महिना अगाडि एकपटक परराष्ट्र मन्त्रालयको वेबसाइट भिजिट गर्नु, डिप्लोमेटिक रिलेसनमा हेर्नु, त्यहाँ डिप्लोमेटिक रिलेसनमा जति देश लेखेको छ त्यति देशमा आउनु भएको हुन्छ र त्यो हामीले बेस चाहिँ त्यसलाई लिनु पर्यो। र यसरी हामीले पढ्यौँ भने यो टपिक्समा आउने प्रश्नहरू सजिलैसँग मिलाउँछौँ। र यसको लागि हामीले मैले बिहान पनि भनेको थिएँ, केही कुरा हामीले सम्झिनुपर्छ, केही कुरा बुझ्नुपर्छ र पढ्न त पर्यो नै हो। सबै टपिक्सहरू हामी एकपल्ट राम्रोसँग पढौँ। सबै किन छोड्नु हुँदैन भन्नुहुन्छ भने म तपाईँलाई अर्को कुरा भन्छु। यदि मानिलिउँ तपाईँको कुनै अर्गनाइजेसन छुट्यो भने अब लोकसेवाको प्रश्न कहिलेकाहीँ कस्तो भइदिन्छ भन्छ भने कुनै समय आसियानबाट मात्रै 2वटा प्रश्न आइदिन्छ, कुनै समय बिमस्टेकबाट मात्रै 2वटा प्रश्न आइदिन्छ। त्यो हुँदाखेरि हामीले के भने सबै टपिक्स हेरौँ, हेरिसकेपछि सजिलो छ, खासै गाह्रो छैन यो। एकपल्ट सरसर्ती हेऱ्यो भने त्यहाँ आउने प्रश्नहरू सजिलैसँग मिलाउँछौँ। यसमा त्यस्तो भेग छैन यो टपिक्स। र अब हामीले यसलाई सुरुवात गरौँ। जस्तै संयुक्त राष्ट्रसङ्घ पढ्नुभन्दा अगाडि हामी थोरै यसको पृष्ठभूमिको कुरा गरौँ। जस्तै संसारमा हामी पहिलो विश्वयुद्ध भएको पढ्छौँ विश्वको इतिहासमा। पहिलो विश्वयुद्ध भयो, पहिलो विश्व हुँदा जनधनको क्षति भयो र दोस्रो विश्वयुद्ध संसारमा नहोस् भनेर लिग अफ नेसन राष्ट्र सङ्घको स्थापना भनेको लिग अफ नेसन 25 जनवरी 1919, केही मितिहरू यसमा ख्याल गर्नुपर्ने हुन्छ। 25 जनवरी 1919मा राष्ट्र सङ्घको प्रस्ताव स्थापना गर्ने जुन हामी प्रस्तावबाट हस्ताक्षर भएर 10 जनवरी 1920मा चाहिँ स्थापना भयो। कुन त लिग अफ नेसन, राष्ट्रसङ्घ भन्ने सङ्गठन स्थापना भयो 10 जनवरी 1920। यो डेट ख्याल गर्नु होला। 25 जनवरी नजान्दा पनि केही फरक पर्दैन, तर 10 जनवरी 1920 स्थापना भएको मिति यहाँले ख्याल गर्न पर्यो। र यसमा स्थापना हुँदा 46 देश सदस्य थिए र पछि 62 देश पुगेको देखिन्छ। र यो सङ्गठन स्थापना हुँदाहुँदै तपाईँ हामी फेरि पढ्छौँ कि संसारमा दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्ध यो सङ्गठनले रोक्न सकेन। जुन उद्देश्यले स्थापना भएको हो सो उद्देश्य राष्ट्रसङ्घले पुरा गर्न नसकिसकेपछि यो सङ्गठन 1946 अप्रिल 20मा चाहिँ विघटन भयो। र विघटन हुँदा 32 देश मात्रै सदस्य थिए। भनेको सुरुमा 46 देश सदस्य रहेछन्, त्यसपछि बढेर 62 पुगेका रहेछन् र विघटन हुने क्रममा 32 देश भयो। किन यसको औचित्य नै समाप्त भयो। समाप्त भएपछि संसारमा शान्ति सुरक्षा कायम गर्न, मानव अधिकारको प्रवर्धन गर्न र विकास निर्माणका क्रियाकलापहरूलाई सहयोग गर्ने उद्देश्यले चाहिँ 24 अक्टोबर 1945मा यो डेट चाहिँ एकदम कुनै पनि सङ्गठन हामीले पढ्दा यो सङ्गठनको स्थापना मिति हामीले एकदम याद गर्नु पर्यो। स्थापना मिति याद गर्न पर्यो, यसको प्रधान कार्यालय याद गर्न पर्यो, यदि यसका कुनै सदस्य सचिव छन् ती याद गर्नु पर्यो, सदस्य सङ्ख्या याद गर्नु पर्यो। ख्याल गर्नु है त। एउटा स्थापना मिति याद गर्नुपर्छ त्यो सङ्गठनको, त्यो सङ्गठनमा हाल कति सदस्य छन् त्यो याद गर्नु पर्यो, त्यो सङ्गठनको प्रधान कार्यालय कहाँ छ त्यो याद गर्नु पर्यो, र त्यहाँको चाहिँ भनेको स्थापना कालमा कति थियो, अहिले सदस्य कति छन्, यति जाने भने पनि मोर देन 40% यिनै प्रश्नहरू चाहिँ हजुरले देख्नुहुन्छ। पुरानो प्रश्न हेर्नु होला, फरक पर्दैन। अब 24 अक्टोबर 1945मा संसारमा शान्ति सुरक्षा कायम गर्न, मानव अधिकारको प्रवर्धन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको विधिवत स्थापना भयो। र बडापत्र, संयुक्त राष्ट्रको जुन हामी बडापत्र भन्छौँ, बडापत्रको धारा 110 अनुसार यो संस्थाको स्थापना भयो। र स्थापना कालमा यो संयुक्त राष्ट्रसङ्घमा 51 राष्ट्र सदस्य भएको देखिन्छ भने अन्तिममा हस्ताक्षर गर्ने पोल्यान्ड थियो। र हाल हजुरको अहिले वर्तमान समयमा यो सङ्गठनमा 193 सदस्य पुगेका छन्। भनेको अहिले हामी कति छन् त 193 सदस्य छन्। अन्तिम सदस्य कुन हो भन्दा दक्षिणी सुडान। सुरुका 51 रहेछन् होइन, अन्तिम सदस्य चाहिँ दक्षिणी सुडान रहेछ। 14 जुलाई 2011मा यो सङ्गठनको स्थापना भएको हो। र अब यसको अवधारणा ल्याउने, संयुक्त राष्ट्रको अवधारणा ल्याउने तत्कालीन अमेरिकी राष्ट्रपति फ्र्याङ्कलिन रुजवेल्टको नाम आउँछ। रुजवेल्टले ल्याएको कन्सेप्ट अनुसार यो सङ्गठन चाहिँ युएनओ, युनाइटेड नेसन अर्गनाइजेसन भन्ने नाम रहन गयो। र युनाइटेड नेसन अर्गनाइजेसनमा आधिकारिक भाषा 6वटा रहेका छन्।
अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, रसियन, स्पेनिस र अरबी। अब अङ्ग्रेजी, फ्रेन्च, चाइनिज, रसियन, स्पेनिस र अरबी हो। अब यो 6वटा आधिकारिक भाषा छन् भने कार्यालयको कामकाजको भाषा भनेको चाहिँ अङ्ग्रेजी र फ्रेन्च हो। 6वटै भाषामा कामकाज हुँदैन, औपचारिक चाहिँ हो, तर कामकाजको चाहिँ कुन हो त? अङ्ग्रेजी र फ्रेन्च। यो पनि एकपटक सोधिएको प्रश्नमा आएको थियो, पोलिटिकल साइन्समा सोधिएको थियो। र अरबी भाषा चाहिँ सबैभन्दा पछि मान्यता पाएको भाषा हो, सन् 1973मा पाएको रहेछ। भने बडापत्रमा, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा छन् भन्ने प्रश्न यहाँले गत सालकै क्वेसनमा भेट्नुहुन्छ। बडापत्रमा 111 धारा छन्, 19 अध्याय छन्। ख्याल गर्नु होला, 111 धारा छन्, 19 अध्याय छन् र 10,000 शब्दहरू रहेका छन्। भनेको 111 धारा रहेछन्, 19वटा हाम्रो अध्यायहरू रहेछन्। जिकेमा कसरी सोधिन्छ भन्दा संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कति धारा रहेका छन् भने अप्सन 4 आएको हुन्छ। र अर्को चाहिँ संयुक्त राष्ट्रसङ्घको कति अध्याय छ भनेर सोधिन्छ र तलपट्टि चाहिँ दिइन्छ हामीले 19 छान्न पर्यो। सिधा प्रश्नमा। अब विश्लेषणात्मक प्रश्न त पढ बिचमा एउटा बनाउँछु म यहाँलाई, बिहानको जस्तै 1-2वटा क्वेसन बनाउँछु मैले। त्यो क्वेसन ख्याल गर्नुलाई कसरी विश्लेषणात्मक आउन सक्छ। यति कुरा हामीले ब्याकग्राउन्ड इन्फर्मेसन संयुक्त राष्ट्रसङ्घको थाहा पायौँ। अहिलेसम्म के थाहा पाउँछौँ भन्दा कसरी आएको रहेछ, कुन मितिमा स्थापना भएको रहेछ, हालसम्म कति सदस्य सङ्ख्या रहेछन् भन्ने कुरा हामीलाई थाहा पायौँ। अब यसको अर्को पार्ट रहेको छ, हामीले जान्नै पर्ने पार्ट। संयुक्त राष्ट्रसङ्घको अङ्ग 6वटा रहेका छन्। हेर्नु है त, अब अङ्गमा म हजुरलाई के भन्छु भने, जस्तो अङ्गमा हामीले अङ्गलाई राम्रोसँग पढ्यो भने त्यहाँबाट आउने जिके यत्तिकै हामी मिलाउँछौँ कि समस्या छैन। म यो क्वेसन पनि अहिले गरौँ यहाँलाई। अङ्गमा हामीले के भने त्यहाँबाट आउने जिके मिलाउनको लागि अङ्ग हामीले बुझौँ, क्वेसन त आफसे आफ बन्छ। पहिलो हामीले जुन 6वटा अङ्ग भन्यो भने हजुरलाई अङ्ग कतिवटा छन् भन्ने क्वेसन पनि यहाँले पाउनुहुन्छ। त्यो 6वटा भइहाल्यो। महासभा, सुरक्षा परिषद भनेको महासभा जेनरल एसेम्ब्ली, सेक्युरिटी काउन्सिल सुरक्षा परिषद, आर्थिक तथा सामाजिक परिषद, जिम्मा जम्माने परिषद, अन्तर्राष्ट्रिय न्यायालय र सचिवालय गरेर 6वटा अङ्ग रहेका छन्। अब हामी यी अङ्ग बुझ्दै अगाडि बढौँ, महासभामा जाउँ। जस्तै महासभा भनेको के हो त भन्दा एउटा विचार विमर्श गर्ने एउटा अङ्ग हो। संयुक्त राष्ट्रसङ्घको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको छ। यो विचार विमर्श गर्ने व्यवस्थापिका अथवा सभा पनि हामी भन्छौँ। संयुक्त राष्ट्रसङ्घको सभा व्यवस्थापिका कुन हो भन्यो भने हामी के भन्नु पर्यो? महासभा हो। र महासभाको हरेक हजुरको चाहिँ अधिवेशन सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार सुरु हुन्छ। यसमा हरेक सदस्य राष्ट्रहरूले 5 जनासम्म प्रतिनिधि पठाउन पाउँछन्, तर मताधिकार चाहिँ 1 मात्र हुन्छ। यो पनि 2 वर्ष अगाडिको हजुरले सायद खर्दारमा आएको जस्तो लाग्छ मलाई, क्वेसन आएको हो। भने महासभामा कतिजना प्रतिनिधि पठाउन पाइन्छ? 5 जना। भने हामीले भोटिङ राइट कति हुँदो रहेछ? 1 मात्र यसको भोटिङ राइट हुँदो रहेछ। र हरेक वर्षको नियमित बैठकमा 1 जना अध्यक्ष हुन्छन्। हामीले बुझ्नुपर्ने कुरा 1 जना अध्यक्ष हुन्छन्, तर उपाध्यक्ष चाहिँ 21 जना हुन्छन्। र महासभामा चाहिँ महासभाका 6 प्रमुख समितिमा सदस्य निर्वाचन हुन्छन्। यसले चाहिँ युएन संयुक्त राष्ट्रसङ्घको बजेटहरू पारित गर्छ, अन्तर्राष्ट्रिय मामिलामा विचार गर्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र संशोधन गर्ने काम गर्छ, सुरक्षा परिषद सिफारिसमा नयाँ मुलुकलाई सदस्यता प्रदान गर्छ र सुरक्षा परिषदका अस्थायी सदस्यहरू, आर्थिक तथा सामाजिक परिषदका सदस्यहरू, अन्तर्राष्ट्रिय न्यायालयका न्यायाधीशहरूको नियुक्ति गर्छ, सुरक्षा परिषद सिफारिसमा महासचिवको नियुक्ति गर्छ। र यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घका 193 सदस्य नै यसका चाहिँ सदस्य हुन्छन्। भने हामीले यति कुरा बुझौँ र सुरक्षा परिषदमा यति कुरा हामीले बुझ्दा धेरै कुराहरू प्रश्नहरू यहीँबाट हामीले पाउनेछौँ। र सुरक्षा परिषदमा हजुरको अध्यक्ष नेपाल अहिलेसम्म भएको छैन। तपाईँ हामीले बुझ्नुपर्ने कुरा, नेपाल अहिलेसम्म संयुक्त राष्ट्रसङ्घको साधारण सभाको अध्यक्षको रूपमा समावेश भनेको अहिलेसम्म छानिएको छैन। र यसको पहिलो अधिवेशन 10 जनवरी 1946मा भएको थियो र 51 देश यसमा सहभागी थिए। र यसमा हजुरको अब नेपालले पनि
उपाध्यक्ष चाहिँ नेपाल भएको छ हैन। उपाध्यक्ष नेपाल भएको छ सन् 1957 मा र सन् 2016 मा नेपाल यसको उपाध्यक्षको रूपमा रहेर काम गरिसकेको अनुभव नेपाललाई रहेको छ। यति कुरा हामी बुझ्यौँ भने महासभा के रहेछ हैन। महासभाको पहिलो महिला अध्यक्ष चाहिँ भारतकी विजयलक्ष्मी पण्डित। महासभाको पहिलो महिला अध्यक्ष चाहिँ विजयलक्ष्मी पण्डित हुन् भनेर हामी भन्न सक्छौँ। यो पढ्दाखेरि यसरी हेरौँ र यसमा हजुरको महासभाको जुन समितिहरू छन्, समितिहरू 6वटा रहेका छन्, यो ख्याल गरौँ। र महासभामा यति कुरा हेरेपछि हामीले अर्को जान्छौँ सुरक्षा परिषद, सेक्युरिटी काउन्सिल। अब सुरक्षा परिषदमा यसलाई हामी कसरी बुझ्यौँ भने यो संयुक्त राष्ट्रसङ्घको शक्तिशाली अङ्ग हो, सबैभन्दा शक्तिशाली अङ्ग हो। बन्धनकारी निर्णय गर्छ यसले। यसमा सदस्य सङ्ख्या 15 रहेको छ। 15वटा सदस्य छन्, 5 स्थायी छन्, 10 अस्थायी छन्। र स्थायीमा 5वटा कुन कुन हुन् त भन्दा अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स। सूत्र बनाउनु पर्यो भने अफ्रा रुबेची भन्ने पनि हुन्छ। अफ्रा रुबेची भनेर अफ्रा रुबेची सूत्र बनाउनु पर्यो भने अगाडिको अक्षर लिने मैले बिहान पनि भनेको थिएँ। र हजुरले के भने सूत्र बनाउनु पर्दैन। अमेरिका यसो सम्झिनुहोस्, शक्ति राष्ट्रहरू अमेरिका, रुस, चीन, बेलायत, फ्रान्स। हाम्रो खोप आउने देश सम्झे पनि हुँदो रहेछ फ्रान्स बाहेक। अमेरिका, रुस, चीन, बेलायत मागिरहेछौँ हामी। यसो सम्झिनु, याद गर्नु, त्यति धेरै बेला मिहिनेत पर्दैन। अब अस्थायी सदस्य जुन छन् हजुरको, यो जुन 10वटा सदस्य छन्, यिनीहरू कार्यकाल चाहिँ 2 वर्षको हुन्छ र हरेक वर्ष 5 सदस्य कार्यकाल समाप्त हुन्छ। 2 वर्ष भयो भने 5-5 गरेर 2 वर्ष पुर्याइन्छ कि। अनि हजुरको यो सुरक्षा परिषदमा अस्थायी सदस्य राष्ट्रहरू जुन आउँछन् र संयुक्त राष्ट्रसङ्घमा जुन स्थायी सदस्य रहेका छन् 5वटा सुरक्षा परिषदका, यिनीहरूमा भिटो पावर हुन्छ। भिटो भनेको निषेधाधिकार। तपाईँ हाम्रो भनाइमा निषेधाधिकार भयो। खास के हो भने हजुरको यो राख्नुको कारण सदस्य राष्ट्रहरूलाई जुन सबैको सहमतिबाट कुनै पनि काम होस् भन्ने एउटा चाहिँ शक्तिको ब्यालेन्स गर्नको लागि भिटो पावर राखिएको हो। र भिटो पावर जुन चार्टरको धारा 27 अनुसार सुरक्षा परिषदका 5 स्थायी सदस्यलाई मात्रै पावर हुन्छ। अब यसमा हजुरको के भने भिटो पावर प्रयोग गर्दाखेरि यदि कुनै स्थायी सदस्यले प्रयोग गर्यो भने कुनै पनि निर्णय अगाडि बढ्दैन। यो कुरा हामीले ख्याल गर्नु पर्यो। र प्रथम भिटो प्रयोग गर्ने बेलायत हो, जसले 1956 मा इजिप्टबाट एङ्ग्लो फ्रेन्च सैनिकलाई हटाउनको लागि भिटो प्रयोग गरेको थियो। भने धेरै पटक प्रयोग गर्ने भिटो प्रयोग गर्ने चाहिँ हजुरको रसिया हो, रुसले गरेको छ, र कम प्रयोग चीनले गरेको छ। यसमा एउटा डबल भिटो भन्ने हुन्छ, त्यो चाहिँ रुसले गरेको छ। रसियाले चाहिँ डबल भिटो पनि प्रयोग गर्छ। यहाँनिर म थोरै कुरा गर्छु हजुरलाई डबल भिटोको बारेमा। डबल भिटो भने कुनै पनि निर्णयमा स्थायी सदस्यले प्रस्ताव अगाडि त्यो विषयमा भिटो प्रयोग गरेको र पछि फेरि त्यही विषयलाई लिएर उसले अर्को प्रस्ताव सही रूपमा आउँदा जुन भिटो प्रयोग गर्यो भनेर हामी डबल भिटो भन्छौँ। हुन त हामीलाई अब्जेक्टिभ क्वेसन भएको हुनाले हामीले कतिसम्म ख्याल गर्यो भने डबल भिटो प्रयोग गर्ने देश स्थायी सदस्य रुस हो। र अब हजुरको यसमा अस्ति प्रश्न के आएको थियो भन्दा संयुक्त राष्ट्रसङ्घमा भिटोको प्रयोग तलका मध्ये कुन अङ्गले गर्छ भनेर 4वटा अङ्गको नाम दिएको थियो। र साथीहरू धेरै झुकिएर यो सभामा गएर लाउनु भयो, महासभामा, र त्यसको एन्सर बिग्रिरहेको थियो। भने महासभा नभएर कुन रहेछ त भिटो प्रयोग गर्ने अङ्ग भनेको सुरक्षा परिषद रहेछ। अब यसमा अस्थायी सदस्यको बारेमा हामीले जुन 10वटा भन्यौँ, 10वटा सदस्य छन्। जुन एसिया र अफ्रिका, एफ्रो एसियाबाट 5वटा आउँछन्, ल्याटिन अमेरिकाबाट 2वटा आउँछन्, पश्चिम युरोप र अन्य राष्ट्रबाट 2वटा आउँछन्, र पूर्वी युरोपबाट 1जना एउटा देश चाहिँ छानिएर आउँछ। भनेको फेरि यसलाई दोहोऱ्याएँ, एफ्रो एसियाबाट 5,
ल्याटिन अमेरिकाबाट 2, पश्चिम युरोपबाट 2, पश्चिम युरोप र अन्य राष्ट्र भन्छ, पूर्वी युरोपबाट 1 गरेर यहाँ चाहिँ हजुरको 10 वटा अस्थायी सदस्य आउँछन्। र यसमा हामीले यदि कुरा हेरेपछि सुरक्षा परिषदको पनि हामीलाई मेन जानकारीहरू प्राप्त भइहाल्छ। सर नेपाल पनि एकचोटि इलेक्टेड भएको थियो नि, त्यो चाहिँ सोचेको सोध्दैन नि? हजुर, नेपाल पनि एकचोटि सेक्युरिटी काउन्सिलमा एकचोटि कि दुईचोटि नै गएको जस्तो लाग्छ। अनि पछि आउँछ त्यो नातिन। म अहिले त्यता गएको छैन, म नेपालको बारेमा लास्टमा आउँछु। नेपाल भएको छ, 2 पटक भएको छ यसमा सुरक्षा परिषदमा 69, 70 र 88, 89 2 पटक भएको छ। म अहिले पछि कुरा गर्छु त्यो है हजुरको। अब यसपछि हजुरको आर्थिक तथा सामाजिक परिषदमा जाउँ। अब आर्थिक तथा सामाजिक परिषद भनेको कस्तो अङ्ग हो भन्दा यो चाहिँ आर्थिक सामाजिक कार्यमा संलग्न अङ्ग हो। विश्वलाई अभावबाट मुक्त पार्ने उद्देश्यले परिचालित अङ्ग हो। भनेको संसारलाई रोग भोग र अभावबाट मुक्त पार्ने उद्देश्यले परिचालित अङ्ग हो। यसले के गर्छ त भन्नुहुन्छ भने संयुक्त राष्ट्रसङ्घका जुन स्पेसलाइज एजेन्सी विशिष्ट एजेन्सी छन् त्यसको परिचालन यसले गर्छ। आर्थिक तथा सामाजिक परिषद इकोनोमिक एन्ड सोसल काउन्सिलमा सदस्य सङ्ख्या 54 हुन्छ। 54 सदस्य यसमा हुन्छन् र महासभाद्वारा 3 वर्षका लागि निर्वाचित हुन्छन्। र यहाँ पनि हजुरको के छ भने जोडा मिलाउनुसमा आउने क्वेसन हो। यहाँ पनि हजुरको अफ्रिकाबाट 14 वटा देश सदस्यको रूपमा आउँछन्। पश्चिम युरोप र अन्यबाट 13, अफ्रिकाबाट 14, पश्चिम युरोप र अन्यबाट 13, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10 र पूर्वी युरोपबाट 6 वटा सदस्यहरू यसमा आउँछन्। भने यसरी 54 सदस्य 3 वर्षको लागि आएका हुन्छन्। र यसमा हामीले 1-2 पटक सोधेको क्वेसनहरू यहाँ समेत दोहोऱ्याइदिएँ है त। अफ्रिकाबाट 14, पश्चिम युरोप र अन्यबाट 13, 13, एसियाबाट 11, ल्याटिन अमेरिकाबाट 10 र पूर्वी युरोपबाट 6 वटा गरेर 54 सदस्यहरू हुन्छन् र 3 वर्षका लागि छानिन्छन्। र आर्थिक तथा सामाजिक परिषदले विश्वव्यापी रूपमा 5 वटा क्षेत्रीय आयोग मार्फत काम गरेको हुन्छ। यसका क्षेत्रीय आयोग कतिवटा रहेछन्? 5 वटा। जस्तै क्षेत्रीय आयोग पनि कहिलेकाहीँ प्रश्न आउँछ, यो अफ्रिकाका लागि क्षेत्रीय आयोग कहाँ रहेको छ भन्ने खालको क्वेसनहरू हजुरलाई आएको पाउनुहुन्छ। र यसमा 5 वटा आयोग छन्, म कर्मश भन्छु, यसो ख्याल गर्नु होला। अफ्रिकाको लागि इथियोपियामा छ। अफ्रिकाको लागि आर्थिक आयोग कहाँ छ त भन्दा इथियोपियामा। आर्थिक आयोगको क्षेत्रीय कार्यालय अफ्रिकामा चाहिँ इथियोपिया भन्ने ठाउँमा छ। अर्को एसिया तथा प्रशान्त क्षेत्रको लागि, एसिया तथा प्रशान्त, एसिया एन्ड पेसिफिक सेक्टर भन्छ, यो चाहिँ बैंककमा छ। थाइल्यान्डको बैंककमा रहेको छ। एसिया तथा प्रशान्त क्षेत्रको लागि आर्थिक तथा सामाजिक आयोगको क्षेत्रीय कार्यालय थाइल्यान्डको बैंककमा रहेको छ। त्यस्तै युरोपको लागि स्विजरल्यान्डमा रहेको छ। युरोपको लागि कहाँ छ त भन्नुहुन्छ भने यो स्विजरल्यान्डमा रहेको छ, जेनेभा। अर्को हजुरको ल्याटिन अमेरिका र क्यारिबियनको लागि सान्टियागो, चिलीमा छ। सान्टियागो चिलीमा। कुन त? ल्याटिन अमेरिका। भनेको अफ्रिकाको लागि इथियोपिया, एसिया तथा प्रशान्त क्षेत्रको लागि बैंकक, थाइल्यान्डको बैंकक भएको। युरोपेली आर्थिक आयोग जेनेभा स्विजरल्यान्डमा भयो। त्यसै गरेर ल्याटिन अमेरिकाको लागि सान्टियागो चिलीको भयो। पश्चिम एसियाको लागि आर्थिक तथा सामाजिक आयोग लेबनानमा। एसियामा 2 वटा छन्, ख्याल गर्नुहोला। अनम्युट गराउँ न है, सरले बोलिरहनु भयो होला, हामी सबैको अनम्युट भयो भने अलिक क्लियर आउँछ। कसको भयो यहाँ डिस्टर्बेन्स आइरहेछ, कताबाट हो?
अनम्युट गर्नु होला फेरि म्युट गर्नु होला म्युट भयो भने फेरि आवाज आउँछ है त हजुरको अब यो जुन एसियामा मैले यहाँलाई दुईटा भने एउटा एसिया तथा प्रशान्त क्षेत्र भने बैंककमा भने अर्को पश्चिम एसियाको चाहिँ लेबनानमा भने यति ख्याल गर्नु होला र यो भएपछि आर्थिक तथा सामाजिक परिषदमा नेपाल 2013मा लेटेस्टमा 2013मा चाहिँ 3 वर्षको लागि छानिएको थियो र यसपछि चाहिँ छानिएको छैन र यसपछि हामी अर्को एउटा निष्क्रिय अङ्ग संयुक्त राष्ट्रसङ्घमा जुन जान्छौँ छ जिम्मा जमानी परिषद भनिन्छ र जिम्मा जमानी परिषद इङ्ग्लिसमा चाहिँ ट्रस्टसिप काउन्सिल भन्छ यसलाई अर्को हामी न्यास परिषद पनि भन्छौँ न्यास परिषद पनि भन्छौँ अर्को संरक्षण परिषद पनि भन्छौँ संरक्षण परिषद अब यो अङ्ग कस्तो थियो त भन्दा एउटा उपनिवेशमा रहेका मुलुकलाई स्वतन्त्र गर्ने उद्देश्यले परिचालित गर्ने अथवा व्यवस्थापन गर्नको लागि परिचालित भएको अङ्ग हो र यो चाहिँ 1994 नोभेम्बर 1 मा पलाउ हैन पलाउ भन्ने देश स्वतन्त्र भएपछि यसलाई कामबिन जस्तै भएको छ भनेको निष्क्रिय रूपमा राखिएको छ र यसको यदि कुनै काम आइहाल्यो भने जुन उपनिवेश सम्बन्धी कुनै काम आइहाल्यो भने संयुक्त राष्ट्रसङ्घका जुन स्थायी सदस्य 5 वटा रहेका छन् ती स्थायी सदस्य राष्ट्रले टुङ्ग्याउने भनेर यसलाई निष्क्रिय राखिएको छ चौथो अङ्गको रूपमा ट्रस्टसिप काउन्सिल जिम्मा जमानी परिषद छ यो 1994 नोभेम्बर 1 देखि निष्क्रिय रूपमा रहेको छ र यसलाई हामीले चाहिँ यदि हेर्दा पुग्छ खासै निष्क्रिय अङ्ग भयो अब न्यायालयमा जाउँ पाँचौं अङ्ग अन्तर्राष्ट्रिय न्यायालय अब यसमा हजुरको म यहाँलाई केही कुरा भन्छु हुन त न्यायालयमा हामीले धेरै पढ्नु पर्ने होला तर हामी जिकेको लागि के भने मेन कुराहरू समेट्यौँ भने यहाँले अहिलेसम्म आएका प्रश्नहरू भविष्य प्रश्न ख्याल गर्नु होला र पक्कै पनि यसले कभर गर्छ जस्तो हजुरको ख्याल गर्नु म पहिला तपाईँलाई भने राज्य तथा राज्य बीचको कानुनी विवाद समाधान गर्नको लागि संयुक्त राष्ट्रसङ्घका विषयकृत एजेन्सीहरूलाई सुझाव दिनु कानुनी सल्लाह दिनुको लागि अन्तर्राष्ट्रिय न्यायालयको स्थापना भएको यसमा न्यायाधीशको संख्या 15 जना हुन्छ जसको नियुक्ति हामी अघि भनिसकेका छौँ महासभाले गर्छ र पदावधि 9 वर्षको हुन्छ ख्याल गर्नु है त न्यायाधीशको संख्या 15 अन्तर्राष्ट्रिय न्यायालयमा न्यायाधीशको संख्या 15 रहेको छ भने न्यायाधीशको पदावधि 9 वर्षको हुन्छ र यहाँ भाषा अङ्ग्रेजी परेको हुन्छ अङ्ग्रेजी भाषा परेको हुन्छ र विवादको निर्णय बहुमतबाट गरिन्छ र यसको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा छ अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेको छ भनेको संयुक्त राष्ट्रसङ्घका जुन अङ्ग हामी भन्यौँ 6वटा अङ्ग मध्ये यो यस्तो अङ्ग हो जसको अमेरिका भन्दा बाहिर प्रधान कार्यालय छ अमेरिका भन्दा बाहिरको मुलुकमा यसको प्रधान कार्यालय रहेको छ जुन नेदरल्यान्डको हेगमा छ र यसमा चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन पाउँदैनन् भनेको अन्तर्राष्ट्रिय न्यायालयको बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नमिल्ने व्यवस्था छ यसमा फ्रिक्वेन्टली सोधेको क्वेसन हेर्नुहुन्छ भने न्यायाधीशको संख्या कति छ पदावधि कति छ प्रधान कार्यालय कहाँ छ यो तीनवटा प्रश्नहरूले फ्रिक्वेन्टली 5 वर्ष हेर्नुभयो भने भेट्नुहुन्छ तपाईँ धेरै ठाउँमा भेट्नुहुन्छ जहाँ युएनओ पढ्न पर्ने छ त्यहाँ हामी सार्वजनिक संस्थान हेर्नु लोकसेवाको प्रश्नहरू हेर्नु हजुरले यो तीनवटा क्वेसनहरू पाउनुहुन्छ अधिकांश कहिलेकाहीँ अब यो अरू भाषा कुन परेको हुन्छ भन्ने क्वेसन पनि आएको हामी पाउँछौँ हामीले के सम्झिनु पर्यो न्यायाधीशको संख्या 15 रहेछ पदावधि 9 वर्ष रहेछ औपचारिक भाषा अङ्ग्रेजी रहेछ प्रधान कार्यालय नेदरल्यान्डको हेगमा रहेछ र संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने अङ्ग रहेछ यति कुरा हामी बुझ्यो भने सजिलोसँग पुग्न सक्छौँ अब यसपछि हजुरको सचिवालयमा जाउँ सचिवालय भनेको चाहिँ यो संयुक्त राष्ट्रसङ्घको प्रशासनिक अङ्ग हो भनेको बडापत्रमा भएको आदर्शलाई कार्यान्वयन गर्छ यसले यसमा प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ 1 जना महासचिव 1 जना उपमहासचिव र अन्य कर्मचारीहरू
रहन्छन्। महासचिवको कार्यकाल हजुरको 5 वर्षको हुन्छ, जसलाई सुरक्षा परिषदको सिफारिसमा नियुक्ति गरिन्छ। भनेको महासचिवको कार्यकाल कति हुन्छ? 5 वर्षको हुन्छ। तर एक पटक चाहिँ थप गर्न मिल्छ, एक पटक चाहिँ थप गर्न मिल्छ। र संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रवेश 1955 डिसेम्बर 14 मा भएको हो। जुन 1955 डिसेम्बर 14 मा नेपाल जस्तो सुन्नु सर, हजुरले जुन यो महासचिवको जुन 5 वर्षको अवधि हुन्छ त्यो 1 वर्ष थप्न मिल्छ भने तसो अब त्यो फेरि 5 वर्ष थप्न उसले दोहोऱ्याउन पाउने हो कि अथवा चाहिँ नि 1-2 वर्ष लम्ब्याउने मात्रै हो सर? के रहेछ? होइन, पुरै दोहोऱ्याउने हो। थपियो भने पुरै कार्यकाल हुन्छ। ए जसोहरूको योभन्दा अगाडिको महासचिवको थपिएन होइन, त्योभन्दा अगाडिको धेरैको थपिएको छ। अहिले हामी कुरा गर्छौँ, महासचिवको नामहरू लगत्तै आउँछ, त्यसमा कुरा गर्छौँ। हजुरको कस्तो हुन्छ भने महासचिवहरू एकपटक भइसकेपछि, जस्तै दक्षिण कोरियाका वान कि मुनजु हुनुहुन्छ। वान कि मुन चाहिँ 2 कार्यकाल पुरै 2007 देखि 2016 सम्म, 2007 देखि 2016 सम्म पुरै कार्यकाल उहाँले गर्नुभएको छ। त्यसै गरेर कोफी अन्नान उहाँको पनि पुरै कार्यकाल छ। बुत्रुस घालीको चाहिँ भेट्नुहुन्न। यदि सुरक्षा परिषदले सिफारिस नगरेमा चाहिँ कार्यकाल थप हुँदैन। कार्यकाल थप भयो भने चाहिँ अरू के हुन्छ, उहाँहरू फुल अवधिको लागि 1-2 वर्ष थप्ने होइन। अब म थोरै नेपालले गरेको के भने, जस्तै नेपालले चाहिँ 1955 डिसेम्बर 14 मा यसमा सदस्य पायो। र मैले नेपाल अघि पनि मैले भने नेपाल अस्थायी सदस्यमा 2 पटक निर्वाचित भएको थियो। सन् 1969 र 70 मा पहिलो पटक र 1988-89 2 पटक मैले भने। 1969-70 मा र 88-89 यो डेट ख्याल गर्नु होला, आइरहने क्वेसनमा पर्छ। 1969-70, 88-89 मा 2 पटक नेपाल अस्थायी सदस्यको रूपमा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा गएर बसेको अनुभव छ। र नेपालले शान्ति सेनामा कहिलेदेखि भाग लियो भन्ने प्रश्न पनि यहाँले देख्नुहुन्छ। नेपालले शान्ति सेनामा सन् 1958 1958 लेबनानबाट भाग लिन सुरु गरेको भने संयुक्त राष्ट्रसङ्घमा पहिलो स्थायी प्रतिनिधिको रूपमा ऋषिकेश शाहले भाग लिएको देखिन्छ। र हाम्रो पहिलोमा जुन हाम्रो संयुक्त राष्ट्रसङ्घमा भाग लिने पहिलो टोली नेता चुडा प्रसाद शर्मा भन्ने नेतृत्वमा भाग लिएको रहेछ। सन् 1956 मा लिएको। तपाईँले उहाँको नाम पनि सम्झनु पर्यो, चुडा प्रसाद शर्मा। सन् 1956 मा हामीले जुन पहिलो पटक महासभामा भाग लिने हामी सदस्य भएपछि जाने उहाँ हुनुहुन्थ्यो। र प्रधानमन्त्रीको रूपमा पहिलो पटक भाग लिन जाने विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री पहिलो जुन युएनको महासभामा भाग लिन जाने। र नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्य लिँदा नेपालका प्रधानमन्त्री टङ्क प्रसाद आचार्य, यो पनि ख्याल गर्ने व्यक्तित्व हुनुहुन्छ। टङ्क प्रसाद आचार्य नेपालको प्रधानमन्त्री भएको समयमा नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको हो। यति कुरा हामीले ख्याल गऱ्यौँ भने नेपालको केही कुराहरू आइरहने प्रश्न हामी सजिलैसँग कभर गर्न सक्छौँ। अब म यहाँलाई जस्तो महासचिवको नामहरू जुन अहिलेसम्म हामी 9वटा नाम याद गर्नुपर्ने हुन्छ महासचिवको, र यो 9वटा नाम याद गऱ्यौँ भने महासचिवको कार्यकाल भन्दा पनि एउटा सिरियल ख्याल गर्नु, सिरियल अब को भन्दा को पछि को भयो भने ख्याल गरौँ। अर्को कुरा उहाँहरू कुन देशको हुनुहुन्थ्यो, यति ख्याल गऱ्यो भने पक्कै पनि महासचिवबाट आउने क्वेसन चाहिँ हामीले कभर गर्छौँ। अब यसको फेरि पनि कतिपय ठाउँमा हामी सूत्र प्रयोग गर्न सक्छौँ। म यहाँ पनि फेरि सूत्रैको रूपमा जानु भने सिरियल नाम याद गर्नुपर्ने भएको हुनाले भोलि ह्याभियर प्यारेद कोयर पछि को भयो भने सजिलै हामी छुट्याउन सक्छौँ। जस्तै यसको सूत्रमा अगाडिको नाम यहाँ भने मैले कुहबुको बाए भनेर 9 जनाको नाम
यहाँले याद गर्नु पर्यो भनेको ट्रिगोएली हैन ट्रिगोएली यी चाहिँ नर्वेका कूटनीतिज्ञ थिए ट्रिगोएली नर्वेका कूटनीतिज्ञ संयुक्त राष्ट्र सङ्घको पहिलो महासचिव त्यसै गरेर ड्याग ह्यामरसोल्ड यी चाहिँ स्विडेन ख्याल गर्ने है त ड्याग ह्यामरसोल्ड यी चाहिँ स्विडेनका अर्को उथान्त यी चाहिँ उथान्त कहाँका त बर्मा अहिले म्यानमार भन्छौँ नि म्यानमारका उथान्त सर एकचोटि त्यो सेकेन्ड नम्बरको रिपिट गरिदिनु न ड्याग ह्यामरसोल्ड स्विडेन उथान्त बर्मा अथवा म्यानमार कुर्त वाल्डहाइम कहाँको त भन्दा अस्ट्रिया कुर्त वाल्डहाइम अस्ट्रिया Javier Pérez de Cuellar पेरू Javier Pérez de Cuellar पेरूका डाक्टर बुत्रोस घाली म पछि पनि दोहोऱ्याउँला केही छैन कोफी अन्नान घाना बुत्रोस घाली इजिप्ट कोफी अन्नान घाना वान की मुन दक्षिण कोरिया एन्टोनियो गुटरेस पनि इंग्लिश प्रोनाउन्सिएसन फरक हुन सक्छ एन्टोनियो गुटरेस त्यो बुत्रोस गालीको अगाडिको भन्दिनु न Javier Pérez de Cuellar पेरू म फेरि माथिबाट दोहोऱ्याएँ ट्रिगोएली नर्वे ड्याग ह्यामरसोल्ड स्विडेन उथान्त बर्मा कुर्त वाल्डहाइम अस्ट्रिया Javier Pérez de Cuellar पेरू डाक्टर बुत्रोस घाली इजिप्ट कोफी अन्नान घाना वान की मुन दक्षिण कोरिया एन्टोनियो गुटरेस पोर्चुगल र वर्तमान महासचिव एन्टोनियो गुटरेस अब हजुरले 9 जना जुन नाम हेर्नुभयो मैले देशको नाम पनि भने कुनै साथीले भन्नुस् त यी नाम मध्ये एसियाबाट हालसम्म महासचिव को भएका रहेछन् त ल भन्नुस् त कुनै एकजना साथीले भोलिन्टियरली ल अहिलेसम्म एसियाबाट महासचिव कतिजना हुनुभएको रहेछ उथान्त र अनि एन्टोनी उयो होला वान की मुन होला हो 2 जना हैन 2 जना हो म्यानमारको भयो हैन र अनि एन्टोनी वान की मुन चाहिँ दक्षिण कोरियाको भयो यसरी हामीले अलि पढ्दा त्यो पनि कुरा छोटो हुँदा सहिलो हुन्छ र हामीले हेर्यो भने नेपाल भ्रमणमा आउने युएनओका महासचिव 5 जना आएका रहेछन् र जसमा चाहिँ पहिलो उथान्तले नेपाल भ्रमण पहिलो पटक गर्नुभएको थियो र कहिले काहीँ क्वेसन आउँछ नेपाल संयुक्त राष्ट्रको महासचिवले नेपाल भ्रमण गर्ने पहिलो महासचिव को हुनुहुन्छ भने यहाँले उथान्त नाम याद गर्नु पर्यो र अब बुत्रोस घाली जुन बुत्रोस घाली जुन छ उहाँको म्याद नथपिएको देखिन्छ 1900 जुन अघि सोध्नु भएको साथीले 1992 देखि 96 सम्म उहाँ हुनुभएको छ र यस्तो कस्तो भने सुरक्षा परिषदले म्याद थपेन भने त्यो 5 वर्षपछि स्वतः रिटायरमेन्ट हुन्छ र थपियो भने 5 वर्ष पुरा कार्यकाल हुन्छ र हजुरको ड्याग ह्यामरसोल्ड हवाई दुर्घटनामा मृत्यु हुने नेपाल के अरे संयुक्त राष्ट्रसङ्घका महासचिव हुनुहुन्छ ड्याग ह्यामरसोल्ड हवाई दुर्घटनामा मृत्यु हुने महासचिव हुनुहुन्छ भने यसरी हामीले यो संयुक्त राष्ट्रसङ्घका जुन यहाँ मैले 6वटा अङ्ग भने यो 6वटा अङ्गमा यहाँलाई संयुक्त राष्ट्रसङ्घको स्थापनादेखि 6वटा अङ्गसम्म आउँदा हामीले युएनका धेरै प्रश्नहरू हामीले कभर गरिसकेका हुन्छौँ अब यसपछिको पार्ट हामी लागौँ संयुक्त राष्ट्रसङ्घका विश्लेषित एजेन्सीहरू भन्ने छ अब यो संयुक्त राष्ट्रमा पढ्नुपर्ने अर्को महत्त्वपूर्ण पार्ट हो हेर्नुहोस् है त
स्पेसलाइज एजेन्सी भन्यो भने स्पेसलाइज एजेन्सीमा हामीले के ख्याल गर्यौँ भने हेर्नुपर्ने हुन त यसमा हेर्नुपर्ने संस्थाको नाम, स्थापना मिति, मान्यता कहिले पायो, विशेष संस्थाको प्रधान कार्यालय कहाँ छ, नेपाल सदस्य कहिले भयो, खास चाहिँ हामीले यसमा यी विषयहरू हेर्नुपर्छ। र यहाँले सुरुकै हेराइमा के गर्नु भन्दा सबैभन्दा धेरै सोधिएको प्रश्न विशेष एजेन्सीमा के हो भन्नुहुन्छ भने यिनीहरूको प्रधान कार्यालय। त्यसपछि बढी सोधिएको भनेको चाहिँ स्थापना क्रम, त्यसपछि सोधिएको भनेको हजुरको यिनीहरूको चाहिँ कहिलेकाहीँ फुल फर्महरू सोधिने होइन, यस्तो खालको प्रश्नहरू हामीले ख्याल गऱ्यौँ भने अब हामीले पढ्ने तरिका के गरौँ भन्नु छ भने यी विशेष एजेन्सीहरू पहिला हामीले एउटा क्याटेगोरी डेभलप गरौँ। जेनेभामा कतिवटा विशेष एजेन्सी छन्, इटलीमा कतिवटा रहेका छन्, फ्रान्समा कतिवटा छन् भने छुट्यायौँ भने सजिलैसँग एक्जामसम्म हामी जान्न सक्छौँ। यहाँलाई पहिला म जेनेभाको कुरा गर्छु। जेनेभामा भएका विशेष एजेन्सीहरू हामीले पहिला ख्याल गऱ्यौँ भने स्पेसलाइज एजेन्सीहरू पहिला सबैभन्दा पहिलो हामीले आइएलओ भन्छौँ होइन, इन्टरनेसनल लेबर अर्गनाइजेसन। आइएलओ को प्रधान कार्यालय कहाँ छ त भन्दा स्विजरल्यान्डको जेनेभामा रहेको छ, जुन एउटा 19 अप्रिल 11 स्थापना भएको र नेपाल यसको सदस्य भइसकेको छ। सन् 1966 नेपाल यो अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य भइसकेको छ। त्यस्तै जेनेभामा भएको डब्लुबाट नाम आउनेहरू छन्। डब्लुबाट नाम आउने एउटा WHO विश्व स्वास्थ्य सङ्गठन, वर्ल्ड हेल्थ अर्गनाइजेसन, अर्को WTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन, अर्को हजुरको WMO वर्ल्ड मेट्रोलोजिकल अर्गनाइजेसन, त्यसै गरी अर्को WIPO यो भनेको चाहिँ वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन। यसको पनि कहाँ छ त जेनेभामा छ। भने हामीले यो वर्ल्ड मेट्रोलोजिकल विश्व जलवायु सङ्गठनहरूको यो WHO, ILO, WTO, WMO, WIPO कहाँ छन् त जेनेभामा छन् भन्ने हेऱ्यौँ भने हामीलाई अलि सजिलो हुन्छ। जेनेभामा कुन कुन रहेछन् त हेर्दा सबै जेनेभा जस्तो लाग्छ र यसलाई हामीले यसरी छुट्याएर पढ्यो भने पक्कै पनि सजिलैसँग हामीले जेनेभालाई छुट्याउन सक्छौँ। अब यसपछि हामी जाउँ इटलीमा। इटलीमा हामीले कृषिसँग सम्बन्धित इटलीमा पाउँछौँ। जस्तै एउटा FAO भन्ने छ, खाद्य तथा कृषि सङ्गठन, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन। अर्को IFAD भन्ने छ, IFAD, इन्टरनेसनल फन्ड फर एग्रिकल्चर डेभलपमेन्ट, यो FAO र IFAD कहाँ छन् त यिनीहरू चाहिँ इटलीको रोममा रहेका छन्। अब यसपछि हामी अर्को हेरौँ, इटलीको रोम पछि हामी सरासरी जाउँ। अब हजुरको युनेस्को जुन UN एजुकेसन, साइन्टिफिक एन्ड कल्चरल अर्गनाइजेसन कहाँ छ त फ्रान्सको पेरिसमा रहेको छ। फ्रान्सको पेरिसमा रहेको कुन रहेछ त युनेस्को होइन, युनेस्को फ्रान्सको पेरिसमा रहेको छ। त्यसै गरी विश्व हुलाक सङ्गठन, युनाइटेड पोस्टल युनियन, यो चाहिँ ख्याल गर्नु होला। किन ख्याल गर्ने भन्दा स्विजरल्यान्डको जेनेभामा सबै त्यहाँ रहन्छन् होइन, तर यो विश्व हुलाक सङ्गठन स्विजरल्यान्डमै छ, तर जेनेभा नभएर बर्न भन्ने सहरमा छ। बर्न स्विजरल्यान्डको बर्नमा छ। कुन? UPU, युनिभर्सल पोस्टल युनियन। अब यसमा हामी झुकिन सक्छौँ किन स्विजरल्यान्डको सबै जेनेभामा छ, यो चाहिँ बर्नमा छ, सहर फरक छ। अर्को जेनेभाको एउटा थप हौँ, अघि 5 वटा हामी लेखेका थियौँ। अब ITU भन्ने थप हजुरको इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन, ITU, यो पनि जेनेभामा रहेको छ। दूरसञ्चार सङ्घ भनेर अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ समेत जेनेभामा रहेको छ।
त्यसै गरेर अर्को सङ्गठन यहाँले भेट्नुहुन्छ आइका भन्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन ICAO इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन सर्टकटमा लेख्नुहोला। यो चाहिँ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन क्यानाडाको मोन्ट्रियलमा छ, क्यानाडाको मोन्ट्रियलमा रहेको छ र यसले पनि हवाई उड्डयनसँग सम्बन्धित क्रियाकलापमा संलग्न हुन्छ सङ्गठन। अर्को अन्तर्राष्ट्रिय मुद्रा कोष IMF अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन DC अमेरिकामा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन DC मा रहेको छ। त्यसै गरी अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन IMO इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, यो सामुद्रिक भन्दा बित्तिकै हामी लन्डनलाई सम्झौँ, बेलायतको लन्डनमा रहेको छ भने हामी सम्झिहालौँ यसलाई। र अर्को हामीले चाहिँ यो IMO इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन, इन्टरनेसनल मेरिटाइम अर्गनाइजेसन भनेको अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन, यो चाहिँ लन्डनमा रहेको छ। अब अर्को हजुरको युनिडो भन्ने छ, UNIDO युनिडो औद्योगिक विकास सङ्गठन, यो चाहिँ अस्ट्रियाको भियनामा छ। युनिडो UNIDO यो चाहिँ अस्ट्रियाको भियनामा छ। त्यसै गरेर अर्को एउटा हजुरले एउटा WTO बाटै नाम आउँछ, दुईवटा WTO हेर्नु है र ख्याल गर्नुलाई, यो झुक्क्याउँछ यो क्वेसनले। दुईवटा WTO, एउटा WTO भनेको हजुरको वर्ल्ड ट्रेड अर्गनाइजेसन भयो होइन त, वर्ल्ड ट्रेड अर्गनाइजेसन हामी कहाँ भन्यौँ, जेनेभा भन्यौँ। अर्को WTO भनेको वर्ल्ड टुरिज्म अर्गनाइजेसन, टुरिज्म पर्यटन सङ्गठन, यो चाहिँ कहाँ छ त भन्दा स्पेनको म्याड्रिडमा छ, स्पेनको म्याड्रिडमा छ। यहाँले यो गत 1 वर्ष अगाडि शाखा अधिगतमा यो सोधिएको थियो त्यहाँको चाहिँ प्रथम पत्रमा, भनेको WTO दुईवटा नाम छन्। एउटा WTO जुन व्यापार सङ्गठन छ त्यो जेनेभामा, स्विजरल्यान्डको जेनेभामा छ। अर्को WTO टुरिज्म अर्गनाइजेसन स्पेनको म्याड्रिडमा रहेको छ। अर्को हजुरको लास्टमा IAEA भन्ने छ, इन्टरनेसनल एटोमिक इनर्जी एजेन्सी, आणविक सङ्गठन, अस्ट्रियाको भियनामा रहेको छ, अस्ट्रियाको भियनामा रहेको छ। र सँगसँगै एउटा वर्ल्ड ब्याङ्क ग्रुप भन्ने छ। वर्ल्ड ब्याङ्क ग्रुप भनेको चाहिँ वर्ल्ड ब्याङ्क ग्रुप, विश्व ब्याङ्क समूह भन्छ यसलाई। यसको वासिङटन DC मै हो, विश्व ब्याङ्क समूहको 1945 डिसेम्बर 27 यसको स्थापना भएको हो। र यो जुन वर्ल्ड ब्याङ्क हामी भन्छौँ, वासिङटन DC मा भन्छौँ, यो ग्रुपमा हजुरको 5वटा संस्था छन्। एउटा IBRD भन्ने छ, एउटा IDA छ, अर्को IFC भन्ने छ, मिगा छ, ICSI। म थोरै यसको बारेमा त्यति डिटेल त जान्नु पर्दैन, तर थोरै म भन्छु यसको बारेमा। IBRD भन्ने चाहिँ यो एउटा महत्त्वपूर्ण समूह हो, विश्व ब्याङ्क समूहको, इन्टरनेसनल ब्याङ्क फर रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट भन्ने हो। यसले विकासशील राष्ट्रलाई ऋण प्रदान गर्ने गर्छ र यसको ब्याज चाहिँ अलिक बढी र चाहिँ कम, ब्याज अलिक बढी हुन्छ, अवधि चाहिँ कम हुन्छ यो दिने लोनमा। अर्को IDA भन्ने चाहिँ यसले गरिब राष्ट्रहरूलाई लोनहरू परिचालन गर्छ। IFC भनेको स्पेसली सदस्य राष्ट्रका निजी क्षेत्रमा यसले लोनहरू प्रोभाइड गर्छ, सदस्य राष्ट्रको निजी क्षेत्रमा। त्यसै गरेर मिगा भन्ने छ, यो भनेको चाहिँ प्रत्याभूति दिने संस्था, कुनै यदि लगानीहरूको केही भयो भने प्रत्याभूतिको रूपमा मिगा रहन्छ। र ICSID भनेको चाहिँ यो विभिन्न खालका विवादहरू उत्पन्न भएमा विवादहरूको समाधान गर्नलाई, डिस्प्युट सेटलमेन्ट गर्नको लागि ICSID को स्थापना गरिएको छ भने 5वटा समूह मार्फत छ। मैले यहाँलाई फेरि पनि के भन्छु भने विषयगत एजेन्सीहरू यहाँले प्रधान कार्यालय मेन हेर्नु, अब स्थापना मिति पनि कर्मश हेर्नुहोला। र पहिलो चाहिँ यहाँले प्रधान कार्यालय ख्याल गर्नु, त्यसपछि कर्मश, तिनीहरूको स्थापना मिति अनि नेपाल सदस्य भएको मिति हेर्दै गरौँला। अब यसपछि हामी यति भन्दै, अब सहायक एजेन्सी पनि छन्,
सर सहायक एजेन्सीहरू ओएससिएचआरहरू चाहिँ युएनएससिआरहरू चाहिँ कता कताको हो लिनेहरू चाहिँ यो चाहिँ सहायक एजेन्सी म त्यसैमा आउँदैछु यो सहायक एजेन्सी भन्छ जस्तै हजुरको